आज पवित्र शरदको चाड छाप्रोबासको चाड हो। आज हामीहरू सारा संसारमा आउने परीक्षा भन्ने विषय लिएर सँगै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। मानिसहरूले यो पृथ्वी सृष्टि भएदेखि हिजो आज संसारमा सबैलाई असर पारिरहेको यो कोरोना जस्तो ठूलो परीक्षा कहिल्यै आएको थिएन भनेर भन्ने गर्छन्। त्यसो भए सारा संसारमा यस्तो परीक्षा आउँदा परमेश्वरका सन्तान भएका हामीले कुन कुरामा ध्यान केन्द्रित गर्नुपर्छ र विश्वासको जीवनमा हामी कस्तो मार्गमा हिँड्नुपर्छ भन्ने कुरा जाँच गरौँ। परमेश्वरले सिकाउनु भएको सत्यताको निर्देशनलाई पछ्याउँदै कोरोना महामारीको बावजुद एक आत्मालाई भए पनि परमेश्वरको काखमा डोर्याएर सँगै अनन्तको गृहनगर स्वर्गमा फर्केर जान सक्ने हामीहरू हौँ। हामी प्रकाश अध्याय 3 को पद 10 को वचन सँगै हेरौँ। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका शहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ भनिएको छ। अहिलेको यो वर्तमान समयमा हाम्रो विश्वव्यापी गाउँमा आएको यो परीक्षा सारा संसारका मानिसहरूले एकैसाथ अनुभव गरिरहेका छन्। बाइबलमा परीक्षा भन्ने शब्द अभिलेख भएका पदहरू थुप्रै छन् जुन हामीले हाम्रो विश्वासको जीवनमा अक्सर प्रयोग गर्ने गर्छौँ। यहाँ परीक्षाको त्यो घडीलाई जित्नेहरूलाई परमेश्वरले के भन्नुभएको छ त? म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु। जित्नेहरू सबै स्तम्भ हुनेछन् र तिनीहरूमा स्वर्गदेखि यस पृथ्वीमा आउनुभएकी नयाँ यरुसलेमको नाउँ र ख्रिस्टको नाउँ लेखिनेछ भनेर भनिएको छ। केवल परीक्षा जित्ने व्यक्तिले मात्र गर्न सक्ने विषयलाई बाइबलमा यसरी अभिलेख गरिएको छ। अहिले हामी हिँडिरहेको यो सुसमाचारको मार्ग चाहिँ 3500 वर्ष अघि मोसाको समयमा इस्राएलीहरूले 40 वर्षसम्म भोगेको परीक्षा जस्तै हो भनेर भन्न सकिन्छ। इस्राएलीहरू परीक्षामा परेर लोड्दा केहीले मात्र त्यसलाई जितेर विजयीको रूपमा विश्वासको जीवन जिएका थिए। इस्राएलीहरूको 40 वर्षको उजाड स्थानको यात्रालाई अहिलेको विश्वासको उजाड स्थानको यात्रासँग तुलना गर्न सकिन्छ। योद्वारा हामीले अगमबाणी र अगमबाणीको पूर्णता बीचको सम्बन्धबारे बुझ्न सक्छौँ। 40 वर्षको उजाड स्थानको जीवनमा इस्राएलीहरूले सामना गरेको हरेक परिस्थिति उनीहरूको लागि एक कष्ट र परीक्षा थियो। परमेश्वरले तिनीहरूलाई कहिले नम्र तुल्याउनुभयो, कहिले उच्च पार्नुभयो, कहिले भोको राख्नुभयो र कहिले चाहिँ प्रशस्त मात्रामा भोजन जुटाइदिनुभयो। अनि कहिले इस्राएल भन्दा पनि अझ शक्तिशाली देशहरू विरुद्ध युद्ध गर्न लगाउनु भयो भने कहिले चाहिँ जित्नै असम्भव भएको समयमा युद्धमा विजय हासिल गराउनुभयो। परमेश्वरले इस्राएलीहरूलाई असंख्य परिस्थितिहरूमा राख्नु भएर परमेश्वर साथमा हुनुभएको उजाड स्थानको मार्गमा सधैँ विजय हासिल गर्न सकिने कुरा तिनीहरूलाई बारम्बार याद दिलाउनुभयो। अनि विभिन्न परीक्षाहरू मार्फत परमेश्वरको वचन पालन गर्यो भने प्रतिज्ञा गरिएको देश कनानमा निश्चय नै प्रवेश गर्न सकिन्छ भन्ने कुरा पनि परमेश्वरले तिनीहरूलाई बारम्बार सिकाउनु भयो। त्यसो भए अब हामी 3500 वर्ष अघिको इतिहासलाई एकचोटि फर्केर हेरौँ। 40 वर्षको उजाड स्थानको जीवनमा सबै परिस्थितिहरू एक परीक्षा भए जस्तै अहिले हामीहरू हिँडिरहेको स्वर्गीय राज्यतर्फको यो विश्वासको उजाड स्थानमा पनि हामीले कोरोना महामारी र जीवनको फिक्री
जस्ता थुप्रै परिस्थितिहरूको सामना गरिरहनु परेको छ। हामीलाई दिइने हरेक परिस्थिति जित्नको लागि दिइएको परीक्षा हो भन्ने यथार्थताबारे बाइबलमा जानकारी दिइएको छ। व्यवस्था अध्याय 8 को पद 1 को वचन सँगै हेरौं। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होशियारी साथ मान कि तिमीहरू जीवित रहन र संख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई। यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनुभयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनुभयो अनि तिमीहरूलाई मन्न खुवाउनुभयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैं परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, बद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ, तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। उजाड स्थानको 40 वर्षको प्रत्येक क्षण परमेश्वरले इस्राएलीहरूलाई विभिन्न परिस्थितिको एक श्रृङ्खलामा राख्नुभयो। पद 3 मा तिमीहरूलाई नम्र बनाउन भनेर भनिएकोले तिनीहरूलाई नम्र बनाउने त्यस्ता परिस्थितिहरू दिइयो। भोकले पीडित तुल्याउनु भयो भनिए जस्तै तिनीहरूलाई भोको अवस्थामा राखियो। तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन भनिए जस्तै परमेश्वरले तिनीहरूलाई खानको लागि मन्न दिनुभएको अवस्थामा पनि राख्नुभयो। अनि 40 वर्षसम्म आफ्नो लुगामा रफू भर्न नपर्ने र नयाँ लुगा बनाउन नपर्ने गरी परमेश्वरले तिनीहरूको जिउको लुगा नफाटिने अवस्थामा पनि राख्नुभयो। उजाड स्थानको 40 वर्षको समय तिनीहरूका निम्ति एक परीक्षाको श्रृङ्खला थियो। कसैको लागि यो अवस्था असहज थियो भने अर्को मानिसको लागि अर्कै असहजता थियो। फेरि अर्को मानिसलाई अरू नै अवस्था असहज थियो। अनि अरू मामिलाहरूमा चाहिँ परमेश्वरले तिनीहरूलाई प्रशस्त कुराहरू जुटाइदिनुभयो। तिनीहरूलाई कहिले प्रशस्त दिइन्थ्यो त कहिले चाहिँ अलिक कम दिइन्थ्यो। कहिले तिनीहरूलाई असहज पनि हुन्थ्यो भने अर्को समय एकदमै सहज पनि हुन्थ्यो। अहिले सारा संसारमाथि आइपरेको यस्तो परीक्षाको बीच हामीहरू पनि उस्तै अवस्थामा छौं भन्ने कुरा बुझेर अगमबाणीको एक हिस्सा रहेको यी सबै परीक्षाहरूलाई हामीले जित्नुपर्छ। हामीले यो कोरोनालाई केवल एक सामान्य जटिल चिकित्सा अवस्थाको रूपमा सोच्नु हुँदैन। परमेश्वरले भविष्यमा यस्तो परीक्षा सारा संसारमा आउनेछ भनी थाहा दिनुभएकोले हामीले उजाड स्थानको 40 वर्षको अवधिमा परमेश्वरले आफ्ना मानिसहरूलाई हरेक परिस्थितिमा राख्नु भएर सिकाउन खोज्नु भएको कुरा के थियो भनेर आफैलाई प्रश्न गर्नुपर्छ। परमेश्वरले तिनीहरूलाई कहिले नम्र तुल्याउनु भयो, कहिले भोकले पीडित तुल्याउनु भयो र कहिले चाहिँ प्रशस्त मन्नले तिनीहरूको पेट भरिदिनुभयो। इस्राएलीहरूले मन्न खाए पनि के ती सबै मरेनन् र? किनकि मानिस रोटीले मात्र बाँच्न सक्दैन। यसरी अघाउन्जेल खाएको भोजनले मात्र बाँच्न नसक्ने भएकोले मानव जातिलाई परमेश्वरको वचन रहेको आत्मिक भोजनको आवश्यकता छ। इस्राएलीहरूलाई महसुस गराउन र पाठ सिकाउनको लागि परमेश्वरले दैनिक भोजन दिने वा पानी नभएको ठाउँबाट डोर्याउने जस्ता विभिन्न अवस्थाहरू सृजना गर्नुभयो। त्यसैले बाइबलमा
तिमीहरूमा परमेश्वरको आज्ञा पालन गर्ने हृदय छ कि छैन भनी जान्न भनेर भनिएको छ। पहिलो पत्रुस अध्याय 5 को वचन हेर्ने हो भने अहिले यो युगमा शैतानले कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैं खोजी हिँड्छ भनेर भनिएको छ। पहिलो पत्रुस अध्याय 5 मा जोड दिएको कुरा नै विश्वास हो। विश्वासमा दरिला भएर त्यसको विरोध गर भनिएको छ। विश्वासमा दरिलो हुनको निम्ति नै यहाँहरूले सत्यता प्रस्तुतिबाट प्रवचनहरू अभ्यास गरेर अहिले अनलाइन मार्फत आफ्ना परिवारजन र चिनाजानाहरूलाई परमेश्वरको वचनको भोजन खुवाउन कुनै कसर बाँकी नराखी हर प्रयत्न गरिरहनु भएको छ। यहाँहरूले गरिरहनु भएको प्रयास नै सारा संसारमा आउने परीक्षालाई जित्नको निम्ति हो। विश्वासमा अलिक कमजोर र अपरिपक्व सन्तहरूले चाहिँ परमेश्वरले हामीलाई आराम गर्न यस्तो अवस्थामा राख्नु भएको हो भनेर गलत तरिकाले सोच्न पनि सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले प्रकाश अध्याय 2 को पद 10 मा स्वर्गीय राज्य जानको निम्ति मृत्युसम्मै विश्वासी हो भन्नुभएको छ। यदि हामी एकदमै सहज र आरामदायी जीवन जिरहेका छौँ भने हाम्रो आत्मा जोखिम अवस्थामा भएको कुराप्रति हामी सजग हुनुपर्छ। त्यसैले यस पटकको छाप्रोबासको चाडको प्रचार सप्ताहद्वारा सिधै भेट्न सकिने हाम्रा परिवारजन र साथीभाइलाई यो सुसमाचार सुनाऊ। तर सिधै भेट्न नसकिने अवस्था छ भने अनलाइन मार्फत भेटेर भए पनि हाम्रा साथीभाइ र चिनाजानाहरूलाई यो सुसमाचार सुनाउन सक्ने हामीहरू हौं। परमेश्वरले सधैँ हामीलाई विभिन्न परिस्थितिमा राख्नु भएर त्यो परिस्थितिलाई हामीले कसरी सहन्छौं, कसरी जित्छौं भन्ने कुरा हेर्नुहुन्छ। यदि परमेश्वरले इस्राएलीहरूलाई सुरुदेखि नै प्रशस्त पानी भएको ठाउँबाट डोर्याउनु भएको भए यहाँ पानी नै छैन भनेर तिनीहरूले कहिले गुनासो नै गर्ने थिएनन्। अनि यदि प्रशस्त खानेकुरा भएको भए यहाँ खानेकुरा छैन भनेर परमेश्वरसँग गुनासो पोख्ने थिएनन्। तर परमेश्वरले तिनीहरूलाई कहिले अभाव भएको त कहिले असहज परिस्थितिमा राख्नुभयो। आफूलाई त्यो परिस्थितिमा ढाल्न खोज्दा मानिसहरू केही खानेकुरा नभएकोले हामी भोकले मर्न लाग्यौं भन्दै निकै हतोत्साहित भए। त्यो समयमा तिनीहरूले गनगन गुनासो गर्न पुगे। दाजुभाइ दिदीबहिनीहरू, यो संसारमा जस्तोसुकै परीक्षा आइपरे तापनि यस पटकको यो प्रचार सप्ताह मार्फत आफूलाई आत्मिक भोजन रहेको परमेश्वरको वचनले भरेर केवल परमेश्वरको भय मानी स्वर्गीय राज्यतर्फ अघि बढ्न सक्ने हामीहरू हुनुपर्छ। हामीले उजाड स्थानको जीवनबाट लिनै पर्ने शिक्षा नै यही हो। प्रकाश अध्याय 3 को वचन पनि हेर्ने हो भने तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भनेर भनिएको छ। जस्तोसुकै परिस्थितिमा भए पनि हामीले परमेश्वरलाई छोड्नु वा उहाँको वचनलाई भुल्नु कदापि हुँदैन। अहिले हामीहरू छाप्रोबासको चाडको युगमा जिरहेकोले यो सुसमाचार अझैसम्म पनि नसुनेका ती मानिसहरू सबैलाई सुनाउन सक्ने यस पटकको छाप्रोबासको चाडको प्रचार सप्ताह हुनेछ भनी आशा गर्दछु। हामी व्यवस्था अध्याय 28 मा हेरौं। अध्याय 28 को पद 1 मा हेरौं। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। यहाँ पनि पालन गर्यौ भने भनेर भनिएको छ। परमेश्वरको आज्ञा मान्नु भनेको नै जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको वचन जस्ताको तस्तै पालन गर्नु भन्ने अर्थ होइन र? सारपतकी विधवासँग आफ्नो छोरा र आफ्नो लागि एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल मात्र थियो। खानेकुरा केही पनि बाँकी नभएको सारपतकी विधवा कहाँ आएर एलियाले एक टुक्रा रोटी मलाई ल्याइदेऊ भनेर रोटी मागे। ती सारपतकी विधवा आफ्नो छोरासँगै त्यो अन्तिम भोजन खाएर पार्थिव जीवन समाप्त गर्न लागिरहेकी थिइन्। एलियाले सारपतकी विधवालाई उनीसित भएको अन्तिम भोजन पनि ल्याउन भनेको त्यो क्षण उनको निम्ति ठूलो परीक्षा थियो। त्यो
उनको विश्वास जाँच गर्ने परीक्षा थियो। यसरी एलियाले भनेझै गरेको परिणामस्वरूप फसल नबढेसम्म त्यस सार्पतकी विधवाको भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन। यसरी उनले अनुग्रहपूर्ण आशिष पाइनन् र हाम्रो वरिपरि घटिरहेका सबै परिस्थितिहरू हाम्रो लागि एक परीक्षा हो। विश्वासको उजाड स्थानको मार्गमा विभिन्न प्रकारका परीक्षाहरू सारा संसारमा आउनेछ र सबै मानिसहरूलाई जाँच गर्नेछ। त्यसैले व्यवस्था अध्याय 28 को पद 1 मा दिनुभएको वचनमा पनि परमेश्वरको आज्ञा मान भनेर भनिएको छ। हामीले जस्तो सुकै अवस्थामा पनि परमेश्वरले आज्ञा गर्नुभए अनुरूप गर्नुपर्छ। हामीले खानेकुरा नभएकोले म गर्न सक्दिन, फुर्सद नभएकोले गर्न सक्दिन भनेर विभिन्न बहाना बनाउनु भन्दा परमेश्वरको आज्ञामा आज्ञाकारी हुन प्रयास गर्यौं भने परमेश्वरले निरन्तर बाटो खोलिदिनुहुनेछ। अहिले कोरोना महामारीको बावजुद दिन प्रतिदिन फल फलेको खबरहरू निरन्तर सुन्नमा आइरहेको छ। सम्भव छ भनेर सोच्ने मानिस र असम्भव छ भनेर सोच्ने मानिस, अनि परमेश्वरको वचन अनुसार गर्ने मानिस र परमेश्वरको वचन अनुसार नगर्ने मानिस बीच परमेश्वरले कुनै अवस्था सृजना गर्नु भएर यस्तो अवस्थाको बावजुद उहाँको वचन कसले पालन गरिरहेको छ र कसले पालन गरिरहेको छैन भनेर उहाँले हेर्नुहुन्छ। छाप्रोबासको चाडको प्रचार सप्ताह मार्फत दानाफल धेरै फलाएर सारा संसारमा आइपरेका सबै परीक्षालाई जितेको मानिसको रूपमा देखा पर्न सक्ने हामीहरू हौं। सारा संसारमा आउने परीक्षाको बारेमा लुका अध्याय 21 मा येशूज्यूले चेतावनी दिनुभएको विषय पनि छ। लुका अध्याय 21 को पद 34 को वचन सँगै हेरौं। तर तिमीहरू आफ्नो विषयमा होशियार रहो, नत्रता के हुनेछ? भोगविलास, मतवालापन र अरू के कुराले मन दबिन्छ भनिएको छ त? जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैं आइपर्ला। परमेश्वरले हामीलाई लगनशीलतापूर्वक प्रचार गर भन्नुभएको छ, तर अहिले मेरो अवस्था गाह्रो भएकोले प्रचार नगर्दा पनि भइहाल्छ नि भनेर सोच्दै बारम्बार आफ्नो अवस्थासँग सम्झौता गर्नेहरू परमेश्वरको वचन अनुसार नभएर आफ्नो अवस्था अनुसार जीवन जिउँछन्। इस्राएलीहरूले खानेकुरा नभएकोले गनगन गरेको कुरा स्वाभाविक थियो, तर 40 वर्षको उजाडस्थानको जीवनमा तिनीहरूले गरेको गनगनको परिणाम के थियो त? तिनीहरू ती परिस्थितिको नियन्त्रणमा परेकाले कनानको भूमिमा प्रवेश गर्न सक्ने सबै बाटोहरू बन्द भयो। के परमेश्वरले इस्राएलीहरूका लागि उजाडस्थानको यात्राको सुरुदेखि नै स्वर्गबाट मन्ना वर्षाउन र प्रशस्त पानी दिन सक्नुहुन्थेन र? तर परमेश्वरले तिनीहरूको कार्यद्वारा तिनीहरूको विश्वास हेर्नको लागि तिनीहरूलाई कठिन परिस्थितिमा राख्नुभयो। यसरी उहाँले विश्वास नभएकाहरूका बीचबाट विश्वास भएकाहरूलाई छुट्याउनु भयो। परमेश्वरले गिदोनका 32,000 सेनाहरूको संख्या क्रमैसँग घटाउनु भएर 300 सेनाहरूलाई छुट्याउनु भए जस्तै उहाँले उजाडस्थानमा इस्राएलीहरूलाई पनि छुट्याउनु भयो। परमेश्वरले गिदोनलाई कोही डरले काप्नेहरू छन् भने घरमा गइहालुन् भनेर घोषणा गर्न लगाउनु हुँदा 22,000 जना फर्केर गए अनि तिनीहरूलाई तल पानीमा लैजा भन्नुभएर परमेश्वरले तिनीहरूले पानी पिएको तरिकाद्वारा तिनीहरूको मनस्थिति जाँच्नुभयो। त्यसैले येशूज्यूले पनि तर तिमीहरू आफ्नो विषयमा होशियार रहो, नत्रता होशियार भएन भने भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैं आइपर्ला भन्नुभएको छ। पद 35 मा हेरौं। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ, तर आइपर्ने सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। हामीलाई दिइने सबै परिस्थितिहरू हाम्रो विश्वास जाँच्नको निम्ति हो भन्ने कुरालाई जसरी भए पनि याद राखौं। यूहन्ना अध्याय 13 को पद 7 को वचन हेरौं। येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। येशूले किन पछि तिमीहरूले निश्चय नै बुझ्नेछौ भन्नुभएको होला?
दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई मेरो वचन पालन गर, मेरो शिक्षा अनुसार गर भनेर किन भन्नुभएको होला भनी हामीले जान्नुपर्छ। हामीलाई चौथो र पाँचौं आयामिक संसारको बारेमा पूर्ण रूपमा थाहा नभए पनि सबै कुरा जान्नुहुने परमेश्वरले मलाई विश्वास गर्छौ भने मेरो वचन पालन गर, त्यसो गर्यौ भने तिमीहरूले आत्मिक आशिष पाउँछौ कि पाउँदैनौ भनी थाहा पाउनेछौ भन्नुभएको छ। अहिले सारा संसारले कोरोना भन्ने ठूलो कष्टको अनुभव गरिरहेको छ। हाम्रो दैनिक जीवनमा गरिने सबै गतिविधिहरूमा प्रतिबन्ध लगाइएको छ र एकसाथ भेला भएर आराधना गर्न पनि नसकिने अवस्था छ। अहिले मण्डली जान प्रतिबन्ध लगाइएको यस्तो अवस्थामा यदि हामी परमेश्वरको वचनदेखि टाढियौं भने के हुन्छ? यस्ता सबै कठिनाइहरूलाई जितेर विश्वासमा स्थिर रहन सक्ने हामीहरू हुनुपर्छ। आत्मिक रूपमा हेर्ने हो भने अहिले हामीहरू अत्यन्तै जोखिमपूर्ण अवस्थामा छौं। हामी किन यस्तो अवस्थामा छौं त? यस्तो अवस्थाको कारणबारे थाहा भएका र त्यसको सामना गर्ने मानिसहरूका लागि कुनै पनि कुरा बाधा बन्दैन, तर यस्तो अवस्था पछाडिको कारणबारे थाहा नभएकाहरूका लागि भने त्यो नै एउटा बाधा र बहाना बन्न पुग्छ। परिस्थितिलाई बहानाको रूपमा प्रयोग गर्नु नै परीक्षा जित्न नसक्नेहरूका लागि विश्वासलाई कमजोर तुल्याउने कार्य हो। भविष्यमा हामीले यो भन्दा पनि अझ गम्भीर कुराहरूको सामना गर्नुपर्ने हुन्छ। यदि परमेश्वरले कोरोना महामारी फैलिएकोले प्रचार गर्न रोक भन्नुभयो भने हामीले रोक्नुपर्छ, तर त्यसो होइन भने चाहिँ हामीले लगनशीलतापूर्वक प्रचार गर्ने बाटो खोज्नुपर्छ। यूहन्ना अध्याय 13 मा पनि येशूज्यूले म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ भन्नुभयो। मत्ती अध्याय 4 को वचन हेरौं। अध्याय 4 को पद 1 को वचन हेरौं। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हामफाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्रता तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान, त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। शैतानले येशूज्यूलाई 3 फरक फरक परिस्थितिमा राख्यो। 40 दिनसम्म उपवास बस्नुभएका येशूज्यूलाई शैतानले शारीरिक भोजनद्वारा परीक्षा गर्यो। भोक लाग्यो भने मानिसले निश्चय नै आफ्नो भोक मेटाउन भोजन खोज्छ, तर येशूज्यूले हामीलाई शारीरिक भोजन भन्दा पनि के चाहिँ तयारी गर्न भन्नुभयो त? आत्मिक भोजन रहेको परमेश्वरको वचन मानिसले खाने भोजन भन्दा अझ महत्त्वपूर्ण छ भन्ने कुरा बोध गराउनुभयो। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। शैतानले बारम्बार येशूज्यूलाई परीक्षामा पारेर परमेश्वरको वचन मान्नदेखि वञ्चित गराउने परिस्थितिहरू सृजना गर्यो। तर येशूज्यूले भोकाउनु भए तापनि दिनुभएको उत्तर हेर्नुहोस् त। त्यो समयमा चाहिएको कुरा रोटी भए पनि उहाँले रोटी भन्दा परमेश्वरको वचन अझ अमूल्य छ भन्नुभयो। भोकाउनु भएको अवस्थामा पनि उहाँले हामीलाई शारीरिक भोजन भन्दा आत्मिक भोजन महत्त्वपूर्ण छ भन्ने शिक्षा दिनुभयो। उहाँ न त्यस्तो अवस्थामा बरालिनुभयो न त त्यसको छलमा पर्नुभयो। त्यसैले त उहाँले सबै परीक्षालाई जित्नुभयो नि, होइन र? दोस्रो पटक चाहिँ शैतानले येशूज्यूलाई मन्दिरको शिरमा लगेर खडा गरी तल हामफाल्नुहोस्, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ र तपाईँका दूतहरूले तपाईँलाई आफ्ना हातै थाम्नेछन्, नत्रता
तपाईको खुट्टा ढुङ्गामा ठोकिनेछ भन्यो। शैतानले एकदमै धूर्ततापूर्वक ती भौतिक परिस्थितिहरूद्वारा येशूजुलाई परमेश्वरको शक्तिमा शंका गर्न परीक्षा गर्दा येशूजुले तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, परमेश्वर कसैको परीक्षामा पर्ने व्यक्ति हुनुहुन्न भनेर भन्नुभयो। बाइबलले हामीलाई परमेश्वरको परीक्षा गर्न होइन कि परमेश्वरलाई विश्वास गर्न सिकाएको छ। दाजुभाइ दिदीबहिनीहरू, शैतानले हामीलाई सधैँ परमेश्वरबाट टाढिने वा परमेश्वरको वचन पालन गर्न नसकिने त्यस्तो अवस्थामा पार्छ। हामीले त्यस्ता परीक्षालाई जितेर विजयी हुनको निम्ति त्यस्तो अवस्थाहरूतर्फ हामी कदापि खिचिनु हुँदैन। त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई के गर भनी भन्नुभएको छ भनेर याद गर्न सक्ने हामीहरू हुनुपर्छ नि, होइन र? येशूजुले दोस्रो परीक्षा पनि जित्नु भएपछि शैतानले तेस्रो पल्ट तपाईले घुप्टेर मलाई दण्डवत गर्नुभयो भने सबै वैभव म तपाईलाई दिनेछु भन्यो। बाइबलमा के अभिलेख गरिएको छ त? बाइबलमा हामीले परमेश्वर बाहेक अरू कसैको वा कुनै कुराको पनि सेवा गर्नु हुँदैन भनेर भनेको छैन त? हामीले केवल परमेश्वरको बारेमा मात्र सोच्नुपर्छ। केवल परमेश्वरको मात्र भय मान्दै उहाँको सेवा गर्यौं भने हामीले सारा संसारमा आउने परीक्षालाई जित्न सक्नेछौं। त्यसैले मत्ती अध्याय 4 मा पनि येशूजुले आत्मिक भोजन र शारीरिक भोजन मध्ये कुन चाहिँ महत्त्वपूर्ण छ भन्नुभएको छ त? परमेश्वर विश्वासको पात्र हुनुहुन्छ कि परीक्षाको पात्र हुनुहुन्छ? अन्तिम तेस्रो परीक्षामा येशूजुले परमेश्वर बाहेक अरूलाई सेवा गर भन्नुभयो कि परमेश्वरलाई मात्र सेवा गर भन्नुभयो त? येशूजुले बाइबलमा अभिलेख गरिए अनुसार सबै गर्नुभयो। आत्मिक भोजन रहेको परमेश्वरको वचन अझ महत्त्वपूर्ण छ। परमेश्वर हाम्रो विश्वासको पात्र हुनुहुन्छ, परीक्षाको पात्र हुनुहुन्न। र केवल परमेश्वरलाई पछ्याएर उहाँको सेवा गर भन्ने यी 3 वटै विषयद्वारा येशूजुले हामीलाई परीक्षालाई जित्ने उदाहरण देखाइदिनुभयो। यदि हामीले येशूजुले दिनुभएको वचनलाई जस्ताको तस्तै पालन गर्यौं भने यो शरदको चाड, छाप्रोबासको चाडलाई हामीले अरू कुनै समयभन्दा अझ फलवन्त बनाउन सक्नेछौं। मत्ती अध्याय 24 को वचन एकपटक हेरौं। पद 3 मा हेरौं। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? येशूजुले दिनुभएको उत्तरलाई ध्यान दिएर हेरौं। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होशियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। अनि येशूजुले हामीलाई झुटा ख्रिस्टहरूको भ्रममा नपर्न चेतावनी दिनुभएकोले हामी तिनीहरूदेखि पनि होशियार रहनुपर्छ। अनि येशूजुले जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भनेर पनि भन्नुभएको छ। पद 9 को वचन हेर्ने हो भने मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् भन्नुभएको छ। अनि पद 10 मा हेर्ने हो भने तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ भन्नुभएर उहाँले परीक्षामा परेका मानिसको विशेषताबारे उल्लेख गर्नुभएको छ। एउटाले अर्कालाई घृणा गर्नेछ भनिएको छ। यदि हामीमा सत्यताभित्र कसैसँग घृणाको भाव छ भने हामीले त्यस्ता भावहरू चाँडो हटाउनुपर्छ। त्यसो गर्न हामीले म अहिले ठूलो परीक्षाको घडीबाट गुज्रिरहेको छु भनेर सोच्नुपर्छ। पद 11 मा हेर्ने हो भने धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। पद 12 मा पनि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अनि पद 13 को वचन हेर्ने हो भने तर आखिरसम्म स्थिर रहने अर्थात् सबै परिस्थितिहरू जित्नेहरू चाहिँ बचाइनेछ भनिएको छ। जित्नेहरू चाहिँ न जुनसुकै अवस्थामा परीक्षामा पर्नेहरू हुन्, न त नरकतर्फ घिसारिँदै लगिनेहरू हुन्। सधैँ परमेश्वरको वचनमा अन्त्यसम्म स्थिर रहनेहरू नै बचाइनेछन्। राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ भन्नुभयो। अनि बल्ल यस्तो अवस्था किन तिमीहरूमाथि आइपरेको हो भनी तिमीहरूले बुझ्नेछौ। तिमीहरू अहिले बुझ्दैनौ,
तर पछि बुझ्नेछौ भन्नुभयो। मायालु सबै सियोनका परिवारहरू पिता माताको वचन अनुसार राज्यको यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुने त्यो दिनतर्फ जोडका साथ अघि बढौं। एकजना पनि नछुटिकन सबैले पूर्ण रूपमा मुक्ति पाएर अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्न सक्ने यहाँहरू र म हुन सकौं भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।